ब्रेक पछि स्वागत छ एमटीबी न्यूजमा। अब बाकी न्यूज। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। यसअघि आइतबारको बैठक पनि स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आफ्नो पार्टीका बाँके जिल्ला सभापति घाइते हुने गरी भएको आक्रमणमा संलग्नलाई कारवाही नगरिएको भन्दै काङ्ग्रेसले सोमबारको संसद बैठक अवरुद्ध पारेको हो। काङ्ग्रेसले आधा घण्टासम्म नाराबाजी गरेपछि सभामुख कृष्णबहादुर महराले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो। सभामुख कृष्णबहादुर महराले सोमबारको संसद बैठकको कारवाही प्रारम्भ भएको घोषणा गर्नासाथ काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। एमटीबी न्यूजमा अब पालो भक्स पपको। अहिले हरेक क्षेत्रमा डेङ्गुले महामारीकै रूप लिएको छ। देशका हिमाली र केही पहाडी जिल्ला बाहेक सबै जिल्ला प्रभावित भएको छ। सयौं मानिसहरू यसको संक्रमणमा परेका छन्। यसको न्यूनीकरण र रोकथाममा भएका प्रयास त्यति सार्थक देखिँदैनन्। यसैबीच डेङ्गु रोग नियन्त्रण गर्न स्थानीय तहको भूमिका के रहन्छ भनी सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार आजको भक्स पपमा। लामखुट्टेले अन्डा पार्न सक्दैन। यदि अन्डा पारिसकेपछि त्यहाँ उसको मच्छर अरू पैदा हुनसक्छ। त्यसैबाट अनि डेङ्गु फैलिनु जान्थ्यो। फर्स्ट त अब मस्केट उन्डरको सुत्दाखेरि इस्तेमाल गर्ने अनि ओइल मच्छर ओइल प्रयोग गर्ने, लामो बाहुलावाला बाजुलो घरको कपडा साँझ पर्ने बेलामा लगाउने, लामो पत्लुन लगाउने होइन, मच्छरको तेल हात मुखमा खाली खुट्टा भएको ठाउँमा त्यो प्रयोग गर्ने। अहिले यो डेङ्गु रोगले एकदमै चाहिँ महामारी भइराखेको छ होइन, तपाईँको देशमा एकदम विकराल अवस्था आइसकेको छ। यसमा हामीहरूले चाहिँ डेङ्गुबाट बस्नको लागि चाहिँ हाम्रो चाहिँ यो नगरपालिका स्तरबाट चाहिँ काम हुनुपर्छ के होइन, नगरपालिका स्तरबाट काम पनि हुनु पर्यो र जनतामा पनि चाहिँ अलिकति जागरुकता चाहिँ हुनु पर्यो र जनतालाई पनि जनचेतना चाहिँ फैलाउने कार्यक्रम चाहिँ यो हाम्रो चाहिँ नगरपालिकाले चाहिँ गर्नुपर्छ। नगरपालिका सँगसँगै तपाईँको चाहिँ वार्डमा होइन, वार्ड कार्यक्रमदेखि लिएर जनतालाई बुझाउनु पर्यो के गर्दा डेङ्गु रोग लाग्छ, डेङ्गु रोगबाट चाहिँ हामी चाहिँ कसरी बस्ने भन्ने उपायहरू चाहिँ जनता प्रत्येक जनतालाई चाहिँ सिकाउनु पर्यो। यो जनचेतना कार्यक्रम चाहिँ फैलाउनु पर्यो नगरपालिकाले र तपाईँको चाहिँ वडा कार्यालयहरूले चाहिँ फैलाउनु पर्छ मेरो विचारमा। बस्नको लागि अब झुलको प्रयोग गर्नु पर्यो होइन, घर वरिपरि पानी चाहिँ फाल्नु पऱ्यो, नभए चाहिँ मट्टितेलहरू पेट्रोलहरू ल्याएर खाल्टोमा जमेको पानीमा हालिदिनु पऱ्यो, घर वरिपरि सफा राख्नु पऱ्यो होइन। चितौनमा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण चितौन भेट्रान फुटबल कप हुने भएको छ। असोज 6 गतेदेखि प्रतियोगिता हुने भएको हो। चितवनमा पहिलो पटक अन्तर्राष्ट्रिय आमन्त्रण चितवन भेटरान फुटबल कप 2076 हुने भएको छ। आउँदो असोज 2 गतेदेखि भरतपुर स्थित गेस्ट हाउस चौरमा प्रतियोगिता आयोजना हुन लागेको हो। आयोजक चितवन भेटरान फुटबल क्लबले सोमबार पत्रकार सम्मेलन गरी जिल्लामा पहिलो पटक यस्तो प्रतियोगिता गर्न लागेको जनाएको हो। प्रतियोगितामा चितवनका 2 टिमसहित 16 टिमले सहभागिता जनाउन लागेको कार्यक्रम संयोजक वरुण बस्नेतले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागिता जनाउने टिमहरूमा चितवन भेटरान निलो, मकवानपुर भेटरान हेटौडा, अभिषेक चर्च नवलपुर, रोयल भेटरान दार्जिलिङ भारत, बगर भाई खलक पोखरा, टी बर्गर ललितपुर, नाइट किङ काठमाडौँ, धरान भेटरान क्लब धरान, सानो गौचरण काठमाडौँ, रूपन्देही भेटरान 11 बुटवल, बिबिसी भेटरान बनेपा, झापा भेटरान झापा, चितवन भेटरान रातो, युथ एकाडेमी बिरगन्ज, देहरादुन एफसी भारत र कैलाली भेटरान कैलाली रहेका छन्। प्रतियोगिताका विजेताले 1,01,111 रुपियाँ, उपविजेताले 50,555 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट चार विधा
बेस्ट गोलकिपर, बेस्ट मिडफिल्डर, बेस्ट डिफेन्स हाई स्कोरर का खेलाडीलाई 5,000 को दरले पुरस्कृत गरिने भेटरान चितवनका वीरेन्द्र पाण्डेले जानकारी दिनुभयो। त्यस्तै उत्कृष्ट खेलाडीलाई 10,000 रुपियाँ प्रदान गरिने र प्रत्येक खेलका म्यान अफ द म्याचलाई प्रमाण पत्र र मायाको चिन्ह प्रदान गरिने उहाँले जानकारी दिनुभयो। प्रतियोगिता असोज 6 गतेसम्म सञ्चालन हुनेछ। प्रत्येक टिमबाट 9 जना खेलाडी मैदानमा उत्रिनेछन् भने खेल 60 मिनटको हुनेछ। प्रतियोगिता अन्तर्गत दिनको 4 खेल हुनेछन् भने सेमी फाइनलका दिन 2 खेल र अर्को दिन फाइनल खेल हुने आयोजकले बताएका छन्। उद्घाटन खेलमा चितवन भेटरान निलोले मकवानपुर भेटरान हेटौडासँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै सो खेल बिहान 7:30 बजेदेखि सुरु हुनेछ। त्यस्तै सोही दिन दिउँसो 2 बजे सानो गौचरण काठमाडौँ विरुद्ध रूपन्देही भेटरान 11 बुटवल प्रतिस्पर्धा गर्नेछ। आगामी असोज 2 गतेदेखि 6 गतेसम्म मलेसियामा हुने अन्तर्राष्ट्रिय गोजोरियो कराते प्रतियोगितामा सहभागी हुने प्रशिक्षक तथा खेलाडीलाई विदाई गरिएको छ। जापान गोजोरियो कराते डो केनवाकाई नेपाल सङ्घ शाखा डोजो चितवनले 1 जना प्रशिक्षक तथा 4 जना खेलाडीलाई विदाई गरेको छ। तौल समूहमा हुने प्रतिस्पर्धामा चितवनका 2 जना महिला र 2 जना पुरुष खेलाडी तथा भेटरान प्रतिस्पर्धामा प्रशिक्षकको सहभागिता जनाउनेछन्। 45 देशका 1,000 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्ने कार्यक्रममा नेपालले स्वर्ण पदक प्राप्त गर्न सक्ने प्रशिक्षक राजु पौडेलले जानकारी दिनुभयो। यस अगाडि भारतको गोवामा भएको प्रथम बीच कप वाइट गेममा समेत नेपाल 11 वटा स्वर्ण सहित समूह पहिलो भएको उल्लेख गर्दै पौडेलले यस प्रतियोगितामा समेत खेलाडीहरूले पदक प्राप्त गर्ने बताउनुभयो। चितवनबाट प्रशिक्षक राजु पौडेल भेटरानमा खेलाडीहरू करुणा भिक 52 केजी, तौल समूहमा आरती गुरुङ 47 केजी, तौल समूहमा नीरज घिमिरे 45 केजी तौल समूह र तौल समूहमा र दिपेश अधिकारी 40 किलो तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। विदाई कार्यक्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 15 की वडा सदस्य सृजना अधिकारीले खेलाडीहरूले आफ्नो र देशको नाम उच्च राख्न मद्दत पुर्याउने बताउनुभयो। एमटीबी न्यूजमा अब पालो एमटीबी वेदरको। आजको देशभरिका मौसम सम्बन्धी जानकारी लिनको लागि लागौं वेदर टुडे तर्फ। एमटीबी न्यूजको हामी अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका हेडलाइन्सहरू पुनः एकपटक। काली गण्डकी डाइभर्सन कुनै पनि हालतमा निर्माण गर्न नदिने जनप्रतिनिधिको प्रतिबद्धता, डाइभर्सनले पूर्वीय सभ्यता सङ्कटमा पार्ने चिन्ता। गैंडाकोटका पहाडी क्षेत्रको विकासमा गैंडाकोट नगरपालिकाको ध्यान, गैंडाकोट नगरपालिकालाई देशकै नमूना बनाउने नगर प्रमुख छत्रराज पौडेलको चाहना। गैंडाकोट 3 भोक्रो फाँटमा बिजुली बत्ती उद्घाटनपछि विकसित घटनाक्रमप्रति काङ्ग्रेस गैंडाकोटको आपत्ति, काङ्ग्रेसलाई बदनाम गर्न खोजिएको तर्क। गैंडाकोट 7 र 8 धान उत्पादनको पकेट क्षेत्रका रूपमा विकास हुँदै धानमा लाग्ने गभारो रोगका कारण उत्पादन घट्ने चिन्ता। र चितवनमा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण चितवन भेटरान फुटबल कप हुने प्रतियोगितामा 2 विदेशी सहित 16 टिमले सहभागिता जनाउँदै अहिलेका लागि एमटिभी न्युज यति नै। अपडेट्स, न्युज अनि मनोरञ्जनका लागि हामी सँगै रहनुहोला। समाज रूपान्तरणमा हाम्रो प्रयास निरन्तर जारी छ।
नमस्कार।